This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। दर्शक नमस्कार। सदाको शुक्रबार जस्तै आजको शुक्रबार पनि रमाइला दोहोरी लिएर हामी आइसक्यौं। म कार्यक्रम प्रस्तुता राजेश बर्देवा अनि मेरो साथमा हुनुहुन्छ राम्री सुन्दरी गायिका एवं कार्यक्रम प्रस्तुता सरू थापा। आजको दोहोरीमा रमाइलो दोहोरी गाउनको लागि पुरुष कलाकारतर्फ हाम्रो मानसिंह खड्काजी हुनुहुन्छ, त्यस्तै गरी दिलीप थापा, त्यस्तै गरी गणेश सौलागाई र त्यस्तै गरी विष्णु मल्ल हुनुहुन्छ। यहाँहरूलाई धेरै स्वागत छ अनि मिठो दोहोरी गाउनु होला, धेरै राम्रो दोहोरी गाउनु होला, शुभकामना पनि छ यहाँहरू सबैजनालाई। यतिखेर हाम्रो पहिला कलाकारतर्फ हुनुहुन्छ तारा थापा, निकै रमाइलो दोहोरी गाउनुहुन्छ तारा थापा, बागलुङे गायिका पनि हुनुहुन्छ बहिनी। त्यस्तै गरी हाम्रो ऋतु बोहराजी हुनुहुन्छ, त्यस्तै गरी हाम्रो निकै सुमधुर आवाजको धनी गायिका हुनुहुन्छ रूपा गुरुङ, त्यस्तै गरी आडीमा हुनुहुन्छ मोडल डान्सर मनिषा यादव। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। जुनकिरी दोहोरी प्रोग्राम FE1 एज ए टेलिभिजनमा प्रत्येक शुक्रबार बेलुका 6 देखि 7 बजेसम्म प्रसारण हुने गरेको छ। त्यही बिचमा दोहोरीको घम्साघम्सीसँगै दोहोरीको रमाइलोसँगै अनि हरेक कार्यक्रमहरूको बिचमा हामीले एउटा प्रमुख अतिथि विशेष अतिथिहरूको भूमिका निभाउने गरेका छौँ। त्यो निम्ति स्वीकार गोविन्द सर, राजेश सरले एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। उहाँको विषयमा भन्नुपर्दा गोविन्द सरको उहाँका 65वटा भन्दा बढ्ता आफ्ना उपन्यासहरू, उहाँका लेखहरू बजारमा देश विदेशमा बस्ने नेपालीको मनमस्तिष्कमा त्यो किताबहरू छाइसकेको छ र उहाँका ती सृजनाहरूमा धेरै गीत पनि लेख्नुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ। त्यसैले उहाँलाई गोविन्द आँसु गीतकार भनेर साहित्य अथवा उपन्यासको एउटा नाम दिएको छ। विभिन्न सङ्घ संस्थाबाट सम्मानित हुँदै अनि देश र विदेशमा विभिन्न एवार्डहरू पनि प्राप्त गरिसक्नु भएको छ। उहाँलाई जोरदार तालीको साथमा हामी स्वागत गरौँ। त्यस्तै गरी अर्को अतिथि हुनुहुन्छ जो नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै गीतहरू सङ्गीतकारको हिसाबले धेरै गीतहरूको रचना सिर्जना गर्नुहुन्छ। हार्मोनियमका पर्दाहरूमा आफ्ना सृजनशील औँलाहरू चलाएर मिठा मिठा सृजनाहरू तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई दिनुहुन्छ। उसो त पछिल्लो समयको कालजयी गीत म हुरीमा दियो जलेको देख्छु यो गीतका सङ्गीतकार श्रद्धेय आदरणीय राजेश थापा सर पनि हाम्रो समीपमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी वाद्यवादनका साथीहरू जसले सृजनशील औँलाहरू चलाएर सुरमा लय थप्नुहुन्छ, लयमा धुन भर्नुहुन्छ, त्यस्ता सम्माननीय वाद्यवादन साथीहरूलाई पनि हामी हार्दिक सम्मान व्यक्त गर्दै यतिखेर किबोर्डमा हुनुहुन्छ दिनेश परियार, त्यस्तै गरी मादलमा हुनुहुन्छ गोविन्द परियार, अर्को मादलमा हुनुहुन्छ ओम विक्रम हमाल, त्यस्तै गरी सारङ्गीमा हुनुहुन्छ पिएन साइला, बाँसुरीमा हुनुहुन्छ करण परियार र हार्मोनियममा हुनुहुन्छ समर्पण शाही। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्दै अब भने दर्शक महानुभावहरू, गाउँमा लुकेर रहेका प्रतिभाहरू अथवा नयाँ प्रतिभाहरूलाई उजागर गर्ने हाम्रो दायित्व हो। उसो त नेपालमा धेरै स्थापित र बहुचर्चित कलाकारहरूको इतिहास र अतीतलाई सम्झिने हो भने उहाँहरूका धेरै कहानी लाग्दा ती परिस्थितिहरूलाई पनि उहाँहरूले पछिल्ला समयहरूमा धेरै सञ्चार माध्यमहरूबाट सम्झिने गर्नुहुन्छ। आज त्यस्तो एउटा नयाँ विलक्षण प्रतिभालाई पनि हामी कार्यक्रमको सुरुवातीमै तपाईँहरू समक्ष तपाईँहरूको नजिकमा ल्याउँदैछौँ। चितवनबाट आउनुभएकी गायिका रूपा गुरुङको यो मिठो आवाज सुनौ, त्यसपछि अरू रमाइला दोहोरी भाकामा हामी नाचौँला गाउँला रमाउला। उडायो
हजुर सिन्दुरपोते चुराको नाता झर्छ आँसु मुटुको रगत
बिमा कुमारी दुराको त्यो कालजाई गीत, त्यो आवाज आज एउटा नयाँ प्रतिभा भएकी रूपा जो एउटा आफ्नो जीवनलाई बिमा कुमारी दुरा हाम्रो नेपालकी यस्तै एउटा जननी, हाम्रो नेपाली लोक संस्कृति लोकगीतकी धरोहर यस्तै आमाको गीत गाएर आज जुनकिरीको मन्दिर, जुनकिरीको आगमन, यहाँले जुनकिरीको चौतारीलाई जुनकिरीमय बनाइदिनु भयो। जोरदार तालीको साथमा उहाँलाई सम्मान गर्न चाहन्छु। हवस् त आज हामी सरूलाई निकै चिसो लागिरहेको कि जस्तो लागिरहेको थियो, अलि जाडो भएको कि जस्तो लागिरहेको थियो, त्यसैमाथि झन् कारुणिक गीत रूपाले प्रस्तुत गरिदिनु भयो। वास्तवमै मानसिंह खड्का यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो मिठो आवाज तपाईँले यहाँसम्म ल्याइदिनु भयो। मानसिंह खड्काजी तपाईँलाई पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आडैमा निकै राम्री अनि उहाँले गीत पनि गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ, गीत त सुनेका छैनौँ, एकछिनपछि सुन्ने नै छौँ अवश्य। वन्दना खनालजी हुनुहुन्छ, निकै राम्री सजिएर आउनुभएकी। वन्दनाजी धेरै धेरै स्वागत छ हजुरलाई। तपाईँको दोहोरी सुन्न बाँकी नै छ। अब भने हामी दर्शकलाई धेरै नै नकुराउँ सरूजी, अर्को दोहोरी भएको सुनाउने बेला भएको छ। हजुर, अलिकति राम्री मात्र होइन, चिटिक्क परेकी पुतली जस्तै। पुतली कहिले पनि न बढ्छे न घट्छे, त्यो पुतलीको फुरफुर पर्ने पुतलीको त्यो समय यस्तो लाग्यो यतिखेर म पनि त्यस्तै गुनी चोलीमा सजिएर आफ्नो बालापनको याद आयो। मेरो मानसिंह भाइलाई विशेष धन्यवाद आज पनि बहिनीको लागि। हाम्रो नयाँ प्रतिभा, नयाँ कला अनि नयाँ एउटा परिवेशलाई अहिलेको सामाजिक हिसाबले दोहोरी गाउन उमेर 15 वर्ष पुग्दा माइक समाउँदा घरमा पिटाइ खानु पर्थ्यो। आज पुतली जस्तै चिटिक्क परेको 10 वर्ष नपुगेको नानीहरू, बाबुहरू प्रतिभाशाली भएर आफ्नो प्रतिभा देखाउन हरेक मिडिया, टिभी, प्रशासन, जिल्ला सबै ठाउँमा पुग्ने गर्छन्, महोत्सवमा जाने गर्छन्। यो हाम्रो नेपालको लागि एउटा गौरवमय शान हो जस्तो मलाई लाग्छ। अब भने हामी धेरै ढिला गर्दैनौँ। तारा थापा र दिलीप थापाको रमाइलो दोहोरी हाम्रो आदरणीय दर्शकहरूलाई। धरती फाटे झैँ भाछ दुईतिर भेटौँ एक दिन बाटो फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन सिर्नु क्यो भुइँतिर धरती फाटे झैँ भाछ दुईतिर भेटौँ धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो
बातमा बात खपेर मेरो आयु दिन्छु म थपेर भेटौँ एक दिन बाटो छेरी रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन बातमा बात खपेर मेरो आयु दिन्छु म थपेर भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन हे परिथेन म तिम्रो छानोटमा कमी हुँदा शारीरिक बनोटमा भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन म तिम्रो छानोटमा कमी हुँदा शारीरिक बनोटमा भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन हे तिमलाई दिएको वचनै फेरिन कहिल्यै पनि शरीरलाई हेरिन भेटौँ एक दिन गएको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन वचनै फेरिन कहिल्यै पनि शरीरलाई हेरिन भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन हे न त मलम मायाको घाउको पाएँ न त सारा आमा र बाउको पाएँ भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन मायाको घाउको पाएँ न त सारा आमा र बाउको पाएँ भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन हे माइती भुल्ने तिम्रो साथ भरानी अझै पनि के बिग्रेछ रानी भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन तिम्रै साथ भरानी अझै पनि के बिग्रेछ रानी भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन हे अझै जिउँदो अकालमा बिस थप्दा ती शब्दले झन् माया
धोको फेरि भेटेर रु भन्छु बाटो छेक्दिन। यस्तो खालको एउटा माहौल बनेको छ। बनावटी शरीरलाई आजभोलि धेरै मान्ने गरेको छ, मायालाई मान्दैनन्। म राम्री नहुँदा, म सुन्दरी नहुँदा माया गर्नेहरूले पनि हेला गर्छन् भन्ने खालको ताराको शब्द पोख्दै गर्दा यतिखेर भने पालो भएको छ छोटो व्यापारी विश्रामको। दर्शकवृन्द, विमल राज छेत्री र विष्णु माझीले गाउनु भएको सुमधुर अनि कर्णप्रिय आवाजमा कलाकारहरूले दोहोरी गाउँदै हुनुहुन्थ्यो। निकै रमाइलो भइरहेको थियो। पुनः स्वागत छ विश्रामपछि फेरि पनि यही भाकामा यो दोहोरीको रमाइलो। हे अझै पनि छँदैछ काली, तिमीले लात्ती हानेको ठाउँ खाली, भेटम एक दिन धोको फेरि रुन्छु र जान्छु बाटो छेक्दिन। छँदैछ काली, तिमीले लात्ती हानेको ठाउँ खाली, भेटम एक दिन धोको फेरि रुन्छु र जान्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जान्छु बाटो छेक्दिन। हे त्यसै किन देउता झै मान्थे र माया गर्थे कालाती हान्थे र भेटम एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। देउता झै मान्थे र माया गर्थे कालाती हान्थे र भेटम एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। ए तिमलाई मुक्त भाहोला पिरबाट, धकेलेर गाकी हौ भिरबाट, भेटौँ एक दिन धोको फेरि रुन्छु र जान्छु बाटो छेक्दिन। भाहोली पिरबाट धकेलेर गाकी हौ भिरबाट, भेटौँ एक दिन धोको फेरि रुन्छु र जान्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जान्छु बाटो छेक्दिन। हे मेरै सिन्दुर खसियो शिरबाट, रसिलाएर तान्दानी भिरबाट, भेटम एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। खसियो शिरबाट, रसिलाएर तान्दानी भिरबाट, भेटम एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। ए किन हिँड्यौ निष्ठुरी बनेर, पोछ्यौ सिन्दुर मर्यो त्यो भनेर, भेटौँ एक दिन बाटो फेरि रुन्छु र जान्छु बाटो छेक्दिन। निष्ठुरी बनेर
हजुर धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन विमला छेत्रीको अति नै कर्णप्रिय आवाजमा सजिएको गीत तारा र दिलको यो आवाज यो धड्कनले हामीलाई पनि छुयो। एकैछिन यस्तो लाग्यो भिरबाट साँच्चै मायालाई खसालिदिएको हो त, अनि खसालिदिए पनि एकैछिनपछि मन पलाएर फेरि डोरीले किन नतानेको भन्छ दोहोरीले, भन्छ लोकभाकाले, भन्छ लोकसंस्कृतिले। धेरै धेरै धन्यवाद यो मिठो आवाज यो दोहोरीको अनि यो संवादको लागि तारा र दिलीप भाइलाई। निकै रमाइलो भयो यो दोहोरी भाकामा। उसो त हामी यसका स्रष्टाहरूलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ यसै कार्यक्रम मार्फत। र यो श्रृङ्खलामा साङ्गीतिक क्षेत्रका गीत सङ्गीत र साहित्य क्षेत्रका आदरणीय अतिथिज्यूहरूले पनि यो दोहोरी भाका सुन्नुभयो। हाम्रो समीपमा राजेश थापा हुनुहुन्छ, त्यस्तै गरी हाम्रो गोविन्द सर पनि हुनुहुन्छ। गोविन्द सर, तपाईँ त एउटा साहित्यको एउटा व्यक्तित्व हुनुहुन्छ, धेरै उपन्यासहरू पुस्तकहरू लेख्नुहुन्छ, लेखक पनि हुनुहुन्छ। कलाकारहरू दोहोरी कलाकारहरू यो छोटो समयमा एउटा सवालको जवाब फर्काइहाल्ने, उहाँहरू सायद शब्दकोशको अध्ययन पनि गर्नुहुन्न होला औपचारिक रूपमा। कुनै त्यस्तो दोहोरीका पाठशालाहरू पनि नेपालमा पढ्ने खालको संस्कृतिको विकास पनि भएको छैन। तपाईँले यो उही टाइममा उही समयमा एउटा सवालको एउटा प्रसङ्गको अर्को जवाब दिइहाल्ने यो जुन परम्परा छ दोहोरीको, यसलाई तपाईँले कसरी लिनुहुन्छ? धन्यवाद। यस कार्यक्रममा यो जुनकिरी दोहोरी यो एउटा प्लेटफर्म पनि हो होइन, यति धेरै राम्रो राम्रो कलाकारहरू आएर गाइरहनु भएको छ, मलाई एकदम खुसी लागिरहेछ। एकदमै यो पहिलोपल्ट मेरो जीवनकै एउटा सौभाग्य पनि हो यहाँ आएर चाहिँ मैले यसरी प्रत्यक्ष यो देख्न पाउनु भनेको एकदमै ठुलो मेरो जीवनको एउटा कहिले भुल्न नसक्ने क्षण पनि हो होइन। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतलाई एकदम धेरै माया गर्छु। अब गाउन त जान्दिनँ, लेख्न चाहिँ अब धेरै लेख्छु। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अब यो पहिलादेखि नै हाम्रो बुवा आमाको पाला परम्पराकालदेखि नै यो दोहोरी गाउने पहिला चाहिँ मैले सुनेको चाहिँ अब सिलक गाउने थियो, खैँजेडी बजाएर गाउँतिर सिलक गाउने, अनि त्यसपछि चाहिँ रातभरि चाहिँ बिहा, रात 2 दिनको बिहा हुन्थ्यो, यति छोटो विवाह हुन्थेन। त्यतिखेर चाहिँ त्यस्तो चाहिँ गीत गाउने चाहिँ रात कटाउने मेलो हुन्थ्यो, त्यतिखेर सिलकहरू भन्ने त्यस्तो हुन्थ्यो। त्यसैलाई एउटा अलिकति यसलाई मोडिफाइड गरेर अलिकति भएर अहिले पछिल्लो चरणमा आएर लोक दोहोरी भनेर चाहिँ यो चाहिँ एकदमै नेपालभरि फैलियो र यसले यति राम्रो चाहिँ मान्छेलाई चाहिँ दुःख पीडा बिर्साइदियो। सबैजना गाउँबेसी अब स्वदेश विदेशमा पनि अब लोक दोहोरी नसुन्ने नहेर्ने मान्छे सायद बिरलै कम हुनुहुन्छ होला होइन। सरले दोहोरी गीत देख्नु भएको छ कि भएको छैन? मैले छैन सर, मेरो गीतहरू जति छन् सबै आधुनिक गीतहरू छन्। अब यो दोहोरी सुनेर तपाईँको परिकल्पनाले, तपाईँको मगजले अब सम्भवतः जीवनमा एउटा दोहोरी पनि लेखौँ कि भन्ने खालको यो दोहोरी सुन्दै त्यो खालको परिकल्पना? अवश्य पनि सर, त्यस्तो खालको त प्रेरणा मिलिसकेको छ होइन। अब काभ्रेली भएको कारणले काठे गीतहरू अलिक बढी सुन्छु है। यो गीत पनि एकदम मनपर्छ, गाउन जान्दिनँ, बुझ्छु, बिस्तारै बुझ्छु यो गीतहरू चाहिँ। यसको एकदम मार्मिक छ शब्दहरू चाहिँ। अब हाम्रो चाहिँ अलिकति काभ्रेतिर चाहिँ म काभ्रेली भएको कारणले अलिकति झम्किने खालको गीतहरू हुन्छ, यसलाई चाहिँ मन एकदम आनन्द लिने हो, फिल गर्ने गीतहरू नि एकदमै मजा लाग्छ, सुन्दा एकदम आनन्द आयो। थ्याङ्क यू सो मच सर। हजुर हजुर धन्यवाद छ गोविन्द सरलाई। सङ्गीतको बुलन्द एउटा हाम्रो सङ्गीतकै खानी भन्दा पनि उहाँलाई म पछि हट्दिनँ, त्यस्तो एउटा व्यक्तित्व राजेश थापाजीलाई जोरदार तालिमको साथमा स्वागत गर्छौँ। सङ्गीतकार हुनुहुन्छ, विभिन्न गीतहरू छन् उहाँका, विभिन्न गीतमा सङ्गीत भर्नु भएको छ, उहाँका हार्मोनियमहरूमा उहाँका अमलाहरू धेरै गीतमा चलेको छ। धन्यवाद सरोजी। म यहाँ यसरी अहिले रहिरहँदाखेरि सबैभन्दा पहिला त हजुरहरूको यति राम्रो सेट होइन, यति राम्रो कार्यक्रम जुनकिरी दोहोरी जो चाहिँ AP1 टेलिभिजनबाट अनियर भइरहेको छ, मलाई आज यसरी यहाँ सम्झिएर स्थान दिनुभएको छ, कस्तो भाग्यमानी फिल गरिरहेको छु कि मैले चाहिँ। जस्तो अब हाम्रो यो एउटा लोकगीत नेपालको जुन एउटा संस्कृति, जुन सङ्गीतको जननी होइन, म पनि लोकगीतसँग अत्यन्तै नजिक छु, लोकगीत सङ्गीतसँग। र म अब भनिदिइहालौँ, म चाहिँ अब कम्पोजिसन पाटोतिर छु होइन। अहिले मेरो जीवनको पहिलो कम्पोजिसन रेकर्डेड कम्पोजिसन चाहिँ नि लोकगीत लोकदोहोरी नै हो। र मैले लोकगीतहरू गरेको छु, धेरै चाहिँ अब अलिकति आधुनिक गीत गरेको छु। मलाई यसरी यहाँ सम्झिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। म त कस्तो भने एकदम नोस्टाल्जिक भएँ कि, आनन्द सुनिरहेँ, घरि कस्तो निदाउन मन लाग्यो, घरि हाँस्न मन लाग्यो, घरि चाहिँ एक किसिमको भावुक पनि भएँ। एउटा कथा स्टोरी होइन, कतै हाम्रो आफ्नै जीवनसँग मेल खाने कथाहरू नै कस्तो मजाले भनिदिनु भयो। र स्पेसली हाम्रो यो दोहोरी गीत सङ्गीतको कलाकार साथीभाइ, अग्रज दाई दिदीहरू हुनुहुन्छ, उहाँहरू आँसु कलाकार हुनुहुन्छ
है हामी सक्दैनौँ त्यसरी गर्नलाई, त्यसरी चाहिँ शब्द बनाउन सक्दैनौँ, यति मिठो टिपिकल आवाज हामी निकाल्न सक्दैनौँ होइन। यसरी अब जति बयान गरे पनि कम हुन्छ क्या। म कम्पोजर हुँ होइन, कम्पोजर हुँ, त्यति गीतहरू गाउने त गर्दिनँ। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। ओ मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भएँ कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु। हजुर, म हुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, सीताले रामलाल छल गरेको देख्छु। यस्ता कालजाई थुप्रै सङ्गीतहरू भरेका यस्ता सङ्गीतकारलाई, यी आवाज, ती मनहरूलाई, ती ढुकढुकीहरूलाई पाउँदा जुनकिरी गौरवमय बनेको छ। मनदेखि, तनदेखि, मनैदेखि सम्पूर्ण AP1 टेलिभिजन हेरेर बसिरहनु हुने समस्त आदरणीय दर्शकबिनहरूलाई जुनकिरी कार्यक्रमको तर्फबाट शिर निहुराएर नमन गर्दै राजेश थापाज्यूलाई जोरदार तालीको साथमा हामी सम्मान गर्न चाहन्छौँ। दर्शकवृन्द, उसो त हाम्रो दोहोरीको कार्यक्रम भए तापनि नेपाली गीत सङ्गीतका सबै विधाका गीतहरूलाई हाम्रो बराबर सम्मान छ। उसो त अघि राजेश सरले भनिहाल्नुभयो लोकदोहोरी लोकगीत सङ्गीतको जननी हो भनेर, र यो लोकदोहोरीको माहौलमा केही सुगम आवाज पनि हामीलाई सुनाइदिनु भयो, निकै मजा पनि लाग्यो। अहिले भने फेरि हाम्रो आडैमा गोविन्द सर हुनुहुन्छ, उहाँ कलम चलाउनुहुन्छ, गीतहरू लेख्नुहुन्छ, शब्दसँग लेख्नुहुन्छ। यद्यपि यहाँ केही मैले मेरो कण्ठलाई पनि सक्रिय बनाउँछु गीत मार्फत, आवाज मार्फत भन्ने सरको एउटा अनुरोध पनि भएको भएर सरलाई छोटो आफ्नो सृजनाको केही गीतलाई वाचन गर्ने अथवा लयमै प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। भर्खरै अहिले 1 महिना मात्र भयो मेरो एउटा नयाँ गीत अहिले बजारमा आएको छ। यसको शब्द म अलिकति यहाँहरूलाई सुनाउन चाहन्छु। आधा लास जलिसक्यो, आधा लास जल्दैछ, आधा लास जलिसक्यो, आधा लास जल्दैछ। तिमी अझै आउँछौ भनी आगो मन्द मन्द बल्दैछ। चितामाथि जल्दा पनि तिम्रो याद अझै चल्दैछ। चितामाथि जल्दा पनि तिम्रो याद अझै चल्दैछ। जलेको यो लासमाथि एक गन्जुली पानी हालिदेऊ। अझै घृणा गर्छौ भने दाउरा थपी छिटै बालिदेऊ। धन्यवाद। धेरै धेरै धन्यवाद छ गोविन्द सर। निकै मिठो आवाज। यहाँ त कस्तो लाग्यो भने सङ्गीतकारले पनि भन्नलाई त्यति गाउन आउँदैन भन्ने, रचनाकारले पनि त्यति गाउन आउँदैन भन्ने, तर विडम्बना उहाँहरू गायक नबनेर अथवा आफ्नो गायनलाई आफैले लुकाउनु भएको हो कि भन्ने सम्म पनि मैले अनुमान गरेँ। हजुर, अहिले पालो भएको छ छोटो व्यापारी विश्रामको। दर्शक महानुभावहरू, दोहोरी सुन्ने यो रमाइलो गर्ने हाम्रो माहौल त यहाँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। उसो त तपाईँलाई अझै खुसीको खबर के छ भने अगाडि सुन्नुभएको दोहोरी, अगाडि हेर्नुभएको दोहोरी भन्दा अबको दोहोरी अझै गजब हुने हो कि भन्ने हामीले पनि अनुमान गरेका छौँ। किनकि हाम्रो साथमा हुनुहुन्छ सानी यस्तो नानुले पनि के गीत गाउला र भन्ने खालको हुनुहुन्छ। हेर्दाखेरि मलाई पनि थाहा छैन उहाँले कस्तो गीत गाउनु होला भनेर। अब सुन्ने हो उहाँको दोहोरी। उहाँलाई मानसिंह खड्काले दोहोरी गाउनुहुनेछ। मानसिंहजीले कहाँबाट कसरी टिपेर
गरी ल्याएर आउनुभयो ती कुरा पनि पछि गरौँला तर त्योभन्दा पहिला दोहोरी सुनौ पुनः तपाईँलाई स्वागत छ यो रमाइलो दोहोरी कार्यक्रम जुनकिरीमा गीत गाउन आशिष नानीलाई भेटाइयो एक्कासी तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा गीत गाउन आशिष नानीलाई भेटाइयो एक्कासी तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले बोलाए आउँथे त्यतैमा श्यामा हे गीत गाउन जुनकिरी झारे है पहिले त नमस्कार गरे तोरी साथ दिन्छु म तिमलाई धेरै धेरै आशीर्वाद छ तिमलाई तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा साथ दिन्छु म तिमलाई धेरै धेरै आशीर्वाद छ तिमलाई तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले बोलाए आउँथे त्यतैमा हे आज छु घरैमा थिएमा धन्यवाद छ आशीर्वाद दिएमा तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा घरैमा थिएमा धन्यवाद छ आशीर्वाद दिएमा तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा हजुरले बोलाए आउँथे त्यतैमा हे कडा गाउँछिन् नानीले जित्दैछिन् के गरेर दिनहरू बित्दैछन् तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले जित्दैछन् कसरेर दिनहरू बित्दैछन् तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले बोलाए आउँथे त्यतैमा श्यामा हे सबैसँग गीत गाउन भिड्दैछु के गर्नु नि गाएर हिँड्दैछु तोरी हजुरले बोलाए आउँथे त्यतैमा गीत गाउन भिड्दैछु के गर्नु र गीत गाएर हिँड्दैछु तोरी खेतैमा हजुरले बोलाए
बन्दै छेउ जस्तो छ पढाइ लेखाइ कहाँ पुग्यो कस्तो छ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा भन्छेउ कि जस्तो छ पढाइ लेखाइ कहाँ पुग्यो कस्तो छ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले बोलाए आउँथे त्यतैमा बसेकी छु भगवानको रक्षामा पढाइ राम्रो पढ्छु छ कक्षामा हजुरले बोलाए आउँथे त्यतैमा भगवानको रक्षामा पढाइ राम्रो पढ्छु छ कक्षामा तरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा हजुरले बोलाए आउँथे त्यतैमा हे हुने बोटको चिल्लो पात बन्छ नि भविष्यमा के बन्ने मन छ नि तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा चिल्लो पात बन्छ नि भविष्यमा के बन्ने मन छ नि तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले बोलाए आउँथे त्यतैमा हे पढे लेखे भविष्य बन्छ नि कलाकार बन्नलाई मन छ नि तरी हजुरले बोलाए आउँथे त्यतैमा भविष्य बन्छ नि कलाकार बन्नलाई मन छ नि तरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा हजुरले बोलाए आउँथे त्यतैमा हे गाउन पाउने ठामतिर लिने छु असल गाउँ है मैले साथ दिने छु तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा ठामतिर लिने छु असल गाउँ है मैले साथ दिने छु तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले बोलाए आउँथे त्यतैमा हे आज गाए आसाममा आएर हिँड्ने छैन नराम्रो गाएर तरी हजुरले बोलाए आउँथे त्यतैमा जुनगामा आएर हिँड्ने छैन नराम्रो गाएर तरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा हजुरले बोलाए आउँथे त्यतैमा हे स्तब्ध छु म तिम्रो कलामा सरस्वतीकै बास रहेछ गलामा तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा म तिम्रो कलामा सरस्वतीकै बास रहेछ गलामा तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा सानीले बोलाए आउँथे त्यतैमा
गीत सङ्गीतकै धरोहर ठान्छ एक दिन तिम्रो कलाले देश खान्छ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा धरोहर ठान्छ एक दिन तिम्रो कलाले देश खान्छ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा ओइ सानीले बोलाए आउँथे त्यतैमा ए भन्नुस् मात्रै साथी दै लागुला त्यति ठुलो काम गर्न सकुला तोरी हजुरले बोलाए आउँथे त्यतैमा साथी दै लागुला त्यति ठुलो काम गर्न सकुला तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा हजुरले बोलाए आउँथे त्यतैमा हे प्रशंसा त गर्नेछु म नानी तिमी भित्र त्यो शक्ति छ नानी तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा गर्नेछु म नानी तिमी भित्र त्यो शक्ति छ नानी तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा ओइ सानीले बोलाए आउँथे त्यतैमा हजुरहरूको साथ पाए सानेछु देश खानलाई प्रयास गर्नेछु तोरी हजुरले बोलाए आउँथे त्यतैमा साथ पाए सर्नेछु नसके प्रयास गर्नेछु तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा हजुरले बोलाए आउँथे त्यतैमा हे सही बाटोमा ती पाइला फुकाउ बाउ आमाको शिर कहिल्यै नझुकाउ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा ती पाइला फुकाउ बाउ आमाको शिर कहिल्यै नझुकाउ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा ओइ सानीले बोलाए आउँथे त्यतैमा प्रयास गर्छु खाँदिन हार गर्छु आँको सपना साकार तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा खाँदिन हार गर्छु आँको सपना साकार तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा हजुरले बोलाए आउँथे त्यतैमा हे आफू सफल आफैले भन्ने छेउ यो समाजको उदाहरण बन्ने छेउ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा आफैले भन्ने छेउ यो समाजको उदाहरण बन्ने छेउ तोरी खेतैमा सानीले बोलाए आउँथे त्यतैमा ओइ सानीले
मुना बनेर देखाउँदा हजुरले बोलाए आउँथे देखाइमा सब ठाउँमा लेखाउँछ पछाइन बनेर देखाउँछ तोरी खेतैमा हजुरले बोलाए आउँछ देखाइमा हजुरले बोलाए आउँछ देखाइमा हजुरले बोलाए आउँछ देखाइमा हजुरले बोलाए आउँछ देखाइमा यो मिठो आवाज सानी नानी भर्खर 6 क्लासमा पढ्दै गरेको जुनकिरीको आगमनमा जुनकिरीमा उहाँको यो प्रतिभा नयाँ प्रतिभा अनि यो सम्भवतः पहिलो दोहोरी उहाँको होला यो एपी1 टेलिभिजनमा जुनकिरी दोहोरी कार्यक्रममा विशेष धन्यवाद यो मौका यो अवसर जुटाइदिनु भएको छ आफैमा एउटा बुलन्द आवाज भएको गायक मानसिंह खड्का भाइलाई र अनि प्यारी नानी वन्दना खनाललाई एकपटक वन्दना खनालका लागि जोरदार ताली यो दर्शक महानुभावहरूको तर्फबाट पनि आउनेछ भन्ने आशा गरेका छौँ। मानसिंहजी तपाईँलाई धेरै धेरै धन्यवाद छ किनभने हामी प्राय दोहोरीमा माया प्रेमका मात्रै शब्दहरू पाउँछौँ अधिकांश दोहोरीमा, तर एउटा भविष्यको कर्णधार जसले भविष्यमा एउटा राम्रो गायिका बन्न सक्ने लक्षण आज देखाउन सक्छ त्यस्तो गायिकालाई स्थापित गराउनको लागि एउटा अवसर प्रदान गर्ने र त्यही उत्प्रेरणाका शब्दहरूले दोहोरी प्रस्तुत गर्ने यो दोहोरी एउटा उदाहरणीय दोहोरी हो र हुन सक्छ भन्ने पनि हामीलाई लाग्छ। त्यसैले मानसिंहजी अझै यस्तै प्रतिभाहरूलाई उजागर गर्नुहोला र अन्य धेरै साथीहरूले धेरै स्रोतका धेरै अर्गनाइजेसनहरूले पनि यस्ता प्रतिभाहरूलाई अझै प्लेटफर्म दिँदै जानुहोला। हामी यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट हामी करिब बिदा माग्ने बेला भइसकेको छ। आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा पाल्दिनु हुने आदरणीय राजेश थापा सर, आदरणीय गोविन्द सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमबाट म राजेश बर्देवा, म सरू थापा बिदा माग्छौँ। नमस्कार। It's an AP1 presentation.